हेलो फ्रेन्ड, वेलकम ब्याक टु बिएन कम्प्युटर बुटर वान्स अगेन। अहिले मेरो अगाडि छ एचपीको लेजर जेट M1136 MFP प्रिन्टर। सो आज म तपाईँलाई यो भिडियोमा चाहिँ यो प्रिन्टर सम्बन्धी सम्पूर्ण जानकारी दिन गइरहेको छु। सो हियर वी गो। सो फर्स्टमा चाहिँ लेट मी अफ दिस प्रिन्टर। सो यसलाई फेरि यो पावर तपाईँको पावर बटन रहेछ, यु क्यान अन दिस प्रिन्टर थ्रु दिस बटन। त्यसपछि यो तपाईँको डिस्प्लेलाई तपाईँले यसरी माथि पनि ल्याउन सक्नुहुन्छ। सो तपाईँको एसपी लेखेर ब्लिङ्किङ भइरहेछ, एकछिन तपाईँको प्रोसेसिङ भइरहेछ यो भनेको चाहिँ। सो यु निड टु वेट फर अ वाइल। तपाईँको एचपीको यस्तै मोडलहरू थुप्रै हुन्छ। तपाईँलाई यसमा यो सम्बन्धी यो प्रिन्टर सम्बन्धी आइडिया भयो भने अरू पनि प्रिन्टर सम्बन्धी तपाईँलाई चाहिँ लाइक वाइज सबै सिमिलर नै हुन्छ होइन। सो फर्स्टमा चाहिँ म तपाईँलाई यसको डिस्प्लेप्रति तपाईँलाई मैले अलिक थोरै इन्फर्मेसन दिन गइरहेको छु। सो हेरेर देख्न सक्नुहुन्छ अहिले यहाँ 1 छ। यसको मतलब चाहिँ हामीले चाहिँ यो बटन दबायौँ भने चाहिँ यो फोटोकपीको बटन कपीको बटन दबायौँ भने चाहिँ हामीले जे माथि राख्छौँ त्यही नै फोटोकपी भएर आउँछ। इट्स नर्मल, यो चाहिँ एकदम नर्मल कुरा हो। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ यो कपीको फोटोकपीको यहाँ लाइट ब्लिङ्किङ भइरहेको छ। सो तपाईँलाई अब नम्बर अफ कपिज इन्क्रिज गर्नु पऱ्यो भने चाहिँ तपाईँले यसलाई बढाउँदै लान सक्नुहुन्छ। 2, 3, 4 कतिवटासम्म गर्न सक्नुहुन्छ भनेर चाहिँ तपाईँले यसलाई अब धेरैसम्म प्रेस गरिराख्नु भयो भने तपाईँले देख्नुहुन्छ एक्चुअली 10 भएर बढ्छ। यो म्याक्सिमम् हेर्नुहोस् है कतिसम्म यो यसले प्रिन्ट गर्न सक्छ भनेर। एक्चुअलीमा चाहिँ अब 99 भन्दा चाहिँ यो धेरै हुँदैन। यसको मतलब के हो भन्दा चाहिँ एकचोटिमा चाहिँ एउटा तपाईँले प्रिन्ट गर्नुभयो भने फोटोकपी गर्नुभयो भने चाहिँ म्याक्सिमम् नम्बर अफ कपिज यसले गर्न सक्ने फर द फर्स्ट टाइम एकचोटिमा चाहिँ भनेको चाहिँ 99 कपिज हो। अब तपाईँले चाहिँ यसलाई फेरि घटाउँदै लानु पनि सक्नुहुन्छ। यसरी 10 भएर घट्छ यो होइन। तपाईँले क्लियर बटन दबाउनु भयो भने फेरि ब्याक टु 1 मा यो जान्छ। र त्यसपछि चाहिँ अरू छ यसमा अरूको यो सिम्बलबाट तपाईँले चिन्न सक्नुहुन्छ। तपाईँले चित्रबाट यो तपाईँको ब्राइटनेस कन्ट्रास्टको सिम्बल हो। तपाईँको चाहिँ अब तपाईँले फेरि बटन यो क्लिक गर्नुभयो भने यो यहाँ पुग्छ र यो 0 मा छ। सो यसले चाहिँ तपाईँलाई अब तपाईँको डकुमेन्ट डिम छ, तपाईँलाई डार्क प्रिन्ट चाहिएको छ भने चाहिँ यसले तपाईँ हेल्प गर्दछ। सो यसले चाहिँ तपाईँलाई अब यसलाई तपाईँले बढाउन सक्नुहुन्छ। तपाईँलाई डार्क चाहिएको छ भने यसलाई तपाईँले बढाउँदै यो तपाईँको 5 सम्म जान्छ भने अनि तपाईँको प्रिन्टलाई तपाईँलाई इङ्कलाई सेभ गर्न छ, टोनर सेभ गर्न छ भने तपाईँलाई मधुरो प्रिन्ट चाहिएको छ भने चाहिँ लाइट चाहिएको छ भने तपाईँले यो -5 सम्म पनि जान्छ। सो नर्मली चाहिँ यो बाई डिफल्ट यो 1 मा हुन्छ। र त्यसै गरी फेरि यो बटन क्लिक गर्नु भने यो चाहिँ तपाईँको इन्लार्जमेन्टको सेटिङ हो। जुम इन जुम आउट। तपाईँलाई कुनै पनि डकुमेन्ट चाहिँ सानो छ त्यसलाई ठुलो गर्नु पऱ्यो अथवा ठुलो छ त्यसलाई सानो गर्नु पऱ्यो भने चाहिँ यो सेटिङले हामीलाई हेल्प गर्छ। यो पनि तपाईँले बढाउँदै लान सक्नुहुन्छ। कतिसम्म बढ्छ भनेर चाहिँ म तपाईँलाई देखाउन गएको छु। सो 1.1.0बाट सुरु भएको यो चाहिँ तपाईँको 3.4 सम्म चाहिँ यो 4.0 सम्म चाहिँ यो तपाईँको जान्छ। र यसै गरी यसलाई घटाउनु भयो भने तपाईँलाई सानोसम्म जुम आउट गर्नु पऱ्यो भने चाहिँ यो चाहिँ तपाईँको 0.3 भनेको यसको लास्ट हो। 0.3 सम्म चाहिँ यो जान्छ। सो नर्मली चाहिँ यो पनि 1.0 मा चाहिँ यो बाई डिफल्ट हुन्छ। र त्यसै गरी छ अर्को चाहिँ यो सिम्बल चाहिँ तपाईँको यो पावरको सिम्बल भयो। यहाँ अर्को त प्रोसेसिङ पनि यही सिम्बलबाट हामी बुझ्न सक्छौँ। र यो चाहिँ वार्निङको सिम्बल हो। यदि तपाईँ केही वार्निङ आएको छ, एरर कोड आएको छ भने यहाँ डिस्प्ले हुन्छ र यहाँ वार्निङको बत्ती बोल्छ। र अर्को चाहिँ यो तपाईँको टोनरको सिम्बल। यदि यहाँ बत्ती बोलेको छ भने यु निड टु रिफिल योर कार्टिज तपाईँले चाहिँ रिफिल गर्नुपर्ने हुन्छ। सो यही नै हो। र यो चाहिँ तपाईँ क्लियरको बटन हो। र यो चाहिँ तपाईँको यो क्यान्सिल अथवा क्लियर भनेर बुझ्न सक्नुहुन्छ भने यो चाहिँ तपाईँको कपीको बटन हो। सो अब यो प्रिन्टरमा तपाईँलाई मैले कुन कार्टिज लाग्छ त, कति मोडलको कार्टिज लाग्छ भनेर चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। सो यसको लागि चाहिँ कार्टिज हेर्न सक्नुहुन्छ होइन। सो हेर्न सक्नुहुन्छ 88A मोडलको कम्प्याटेबल कार्टिज एमा लाग्दैछ। कम्प्याटेबल विथ CC388A भनेको छ। यसको चाहिँ एमा चाहिँ 88A कार्टिज लाग्दछ। अब म तपाईँलाई यो प्रिन्टरबाट टेस्ट प्रिन्ट कसरी निकाल्ने भनेर चाहिँ बताउन गइरहेको छु।
सो तपाईँलाई चाहिँ कुनै यसमा रिपेयरिङ केही गर्नुभयो भने इङ्क रिफिल गर्नुभयो भने कस्तो प्रिन्ट गर्यो भनेर टेस्ट गर्नलाई विदाउट युजिङ अ कम्प्युटर अटो टेस्ट पेज प्रिन्ट कसरी निकाल्ने भनेर चाहिँ म तपाईँलाई यसमा देखाउन गइरहेको छु। सो यसको लागि तपाईँले यो क्लियर बटनलाई एभरेजमा एटलिस्ट 10 सेकेन्डसम्म प्रेस गर्नुहोस् र यो लाइट ब्लिङ्किङ भएको देख्नुभयो त्यसपछि चाहिँ छोडिदिनुहोस्। छोडिदिएपछि अब यसले एउटा प्रिन्ट दिन्छ। यसले अझै एउटा प्रिन्ट दिन्छ। यो प्रिन्टमा तपाईँको सबै कुराहरू यसमा इन्फर्मेसन दिएको छ। अब तपाईँको यसको मोडल भयो एस्पिरेटर प्रोफेसनल M1136 भनेर चाहिँ यो मोडल भयो। र अर्को तपाईँको सेल्फ टेस्ट कन्फिगरेसन पेज भनेर चाहिँ प्रोडक्ट नेम दिएको छ। तपाईँको चाहिँ अब यो सिरियल नम्बर पनि दिएको छ, सर्भिस आइडी, यो सबै यसको सेटिङ्सहरूको बारेमा पनि दिएको छ। र यसले अहिलेसम्म चाहिँ स्क्यानिङ गरेको भनेको 4851 कपिज स्क्यान गरेको छ भने टोटल पेज प्रिन्टेड भनेको यसले चाहिँ अहिलेसम्म यो स्टार्टिङदेखि अहिलेसम्म कति प्रिन्ट गरेछ भन्दा चाहिँ 9429 कपिज यसले प्रिन्ट गरिसकेको छ अहिलेसम्म। सो यस्तो सबै कुराहरूले चाहिँ यति पनि देखाउँछ कि यो तपाईँको कचोरी इनपुट जाम कचोरी भयो, पेपर जाम कचोरी, आउटपुट जाम भयो, कार्टेज जाम कचोरी भयो, यस्तो पनि सबै इन्फर्मेसनहरू तपाईँको यसले दिने गर्दछ। र अर्को छ यहाँ सप्लाइज स्ट्याटस होइन, यसमा पनि तपाईँले यो पढ्न सक्नुहुन्छ। यसमा तपाईँको इङ्कको कार्टेजको बारेमा इन्फर्मेसनहरू दिएको हुन्छ। सो यु क्यान रिड दिस। सो यो चाहिँ तपाईँको एउटा कन्फिगरेसन पेज भयो जुनमा चाहिँ तपाईँले प्रिन्ट टेस्ट पनि गर्न सक्नुभयो र यसलाई एज अ टेस्ट प्रिन्ट पनि लिन सक्नुहुन्छ। र भने अर्को चाहिँ कति प्रिन्ट गयो भनेर चाहिँ टोटल प्रिन्ट पनि यसबाट थाहा पाउन सक्नुहुन्छ। सो यो प्रिन्टरको बेसिक सेटिङ्सहरू चाहिँ यही नै हो। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो। आई होप दिस कैन हेल्प यू एन्ड सी यू इन माई नेक्स्ट भिडियो। बाई बाई।